खास गरी अमेरिकासँग यस्तो खालको दिनदिनै सैनिक गतिविधि तीव्र पारेर नेपाल सरकारले के नेपाललाई भोलिका पुस्ताहरू शक्ति राष्ट्रको ठुलो द्वन्द्वमा धकेलेर सङ्कटग्रस्त बनाउने दिशातिर धकेल्न खोजेको हो? यदि त्यस्तो हो भने यो देशमाथिको ठुलो बेमानी हुनेछ। र यही प्रसङ्गमा मैले योभन्दा अगाडि पनि यो सम्मानित सदनमा कुरा गरेको छु, म तँलाई दोहोऱ्याउन चाहन्छु। मैले नेपाली सेनाको मुखबाट सुने, यो त अन्तर्राष्ट्रिय शान्ति कायम गर्ने सन्दर्भमा नेपालको सहभागिताको बारेमा कुराकानी गर्नलाई गरिएको, कस्तो विडम्बनाको कुरा छ। कति नेपाली जनतालाई गलत सूचना प्रवाहित गरिँदैछ। नेपाल संयुक्त राष्ट्रसङ्घको स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न सदस्य हो। यो सदस्य भएर यसले कहाँ शान्ति स्थापना गर्नुको लागि कहाँ सैनिक पठाउने भन्ने कुराको निर्णय गर्छ, यो निर्णय गर्ने सदस्य हो। अनि यो कुनै देशको द्विपक्षीय मामिला हो र? जुन द्विपक्षीय मामिलामा कुनै देशको सैनिक जनरललाई बोलाएर उसँग नेपाली सेनाले वार्ता गर्ने, यो सरासर गलत र नेपाली जनतालाई गुमराहमा राख्ने तरिका हो। नेपाली जनताको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताप्रतिको आवाजको अपज्ञा हो कि होइन, अपमान हो कि होइन, यो परराष्ट्रनीतिसँग सम्बन्धित छ कि छैन? हाम्रो वैदेशिक ऋण, हाम्रो वैदेशिक सहायता परराष्ट्र मन्त्रालयलाई थाहै हुँदैन। संसारमा कुनै पनि यस्तो हुँदैन, कुनै पनि ठाउँमा यस्तो व्यवस्था हुँदैन। प्रधानमन्त्री शेरबहादुर देउवाजीको अमेरिका भ्रमण हुन लागेको छ र त्योभन्दा अगाडि प्रधान सेनापति जाने रे, भर्खरै अमेरिकी रक्षा मन्त्रालयसँग आबद्ध त्यहाँका एसिया प्रशान्त क्षेत्रका कमान्डिङ जनरल उहाँ नेपालमा भ्रमणमा आउनु पऱ्यो। अनि यी सबै कुराहरू का सम्बन्धमा नेपाली जनताको प्रतिनिधित्व गर्ने सदनलाई जानकारी गराउनु पर्छ कि पर्दैन? यो के भइरहेछ? राज्य साझेदारी सम्झौताको समझदारी पत्रमा हस्ताक्षर गर्न प्रधानमन्त्री शेरबहादुर देउवाजीले सबै चाँजोबाजो मिलाइरहनु भएको छ भन्ने कुरा आइरहेछ। यो कम गम्भीर विषय हो। स्वयं सत्ता पक्षका प्रमुख सचेतक र केही मान्य सांसदहरूले यहाँ आएर भन्नुभयो प्रधानमन्त्रीजीको भ्रमण र प्रधान सेनापतिको भ्रमण अहिलेको यस्तो अवस्थामा रद्द हुनुपर्छ। जब सत्ता पक्षका प्रमुख सचेतक र मान्य सांसदहरूले आशंका व्यक्त गरिरहनु भएको छ भने यो कति गम्भीर विषय हो। यो सदनमा आएर प्रधानमन्त्री देउबाजीले स्वयं यो सदनलाई जानकारी गराउनुहोस्, परराष्ट्र मन्त्रीजीले जवाब दिनुहोस्, यो के हुन लागिरहेको छ, यो यसरी कसरी साझेदारी सम्झौता र सोफा सैनिक तैनाती सम्बन्धी सम्झौताको लागि यो सम्पूर्ण कुरा भइरहेको छ। अमेरिकी जनरलले उहाँले यो चार्ल्स ए फ्लिन जो चार दिने नेपालको भ्रमणमा हुनुहुन्छ उहाँले भारतमा भारतका त्यहाँका सम्बद्ध अधिकारीहरूसँग कुरा गरेर यहाँ आउनुभएको छ भन्ने कुरा सुन्नमा आएको छ। अहिले एसिया प्रशान्त क्षेत्र ठुला शक्ति राष्ट्रहरूको एउटा प्रतिस्पर्धाको क्षेत्र बनेको छ। हामी अहिले युक्रेनमा के भइरहेछ देखिराखेका छौँ। अनि नेपाल जस्तो जसले पञ्चशीलको सिद्धान्तको आधारमा संयुक्त राष्ट्रसङ्घको बडापत्रको आधारमा स्वतन्त्र परराष्ट्रनीति अङ्गीकार गर्ने भनेर संविधानले निर्देशन दिएको छ, अनि त्यो त्यसलाई के वर्तमान गठबन्धन सरकारले ठुला शक्ति राष्ट्रको द्वन्द्वमा धकेल्न चाहेको हो? नेपालको गौतम बुद्ध जन्मेको देशको जुन शान्तिप्रिय नेपालीहरू छन् जसको स्वाधीनता कहिले गुमेको छैन, यो देश कहिले कसैको उपनिवेश भएन, अनि अहिले यो एउटा कुनै शक्ति राष्ट्रसँग खास गरी अमेरिकासँग यस्तो खालको दिनदिनै सैनिक गतिविधि तीव्र पारेर नेपाल सरकारले के नेपाललाई भोलिका पुस्ताहरू शक्ति राष्ट्रको ठुलो द्वन्द्वमा धकेलेर सङ्कटग्रस्त बनाउने दिशातिर धकेल्न खोजेको हो? यदि त्यस्तो हो भने यो देशमाथिको ठुलो बेमानी हुनेछ। र यही प्रसङ्गमा मैले योभन्दा अगाडि पनि यो सम्मानित सदनमा कुरा गरेको छु, म तँलाई दोहोऱ्याउन चाहन्छु। मैले नेपाली सेनाको मुखबाट सुने, यो त अन्तर्राष्ट्रिय शान्ति कायम गर्ने सन्दर्भमा नेपालको सहभागिताको बारेमा कुराकानी गर्नलाई गरिएको, कस्तो विडम्बनाको कुरा छ। कति नेपाली जनतालाई गलत सूचना प्रवाहित गरिँदैछ। नेपाल संयुक्त राष्ट्रसङ्घको स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न सदस्य हो। यो सदस्य भएर यसले कहाँ शान्ति स्थापना गर्नुको लागि कहाँ सैनिक पठाउने भन्ने कुराको निर्णय गर्छ, यो निर्णय गर्ने सदस्य हो। अनि यो कुनै देशको द्विपक्षीय मामिला हो र? जुन द्विपक्षीय मामिलामा कुनै देशको सैनिक जनरललाई बोलाएर उसँग नेपाली सेनाले वार्ता गर्ने, यो सरासर गलत र नेपाली जनतालाई गुमराहमा राख्ने तरिका हो। यस्तो काम बन्द गरिनुपर्दछ। र अहिले यो डेढ महिना अगाडि मैले समाचार माध्यममा के सुने भने अमेरिकी रक्षा मन्त्रालयबाट अमेरिकी राज्य उटाको राष्ट्रिय प्रतिरक्षक अर्थात् नेसनल गार्डका एडजुटेन्ट जनरल मिखाइल जे टर्लीले नेपालको भ्रमण गर्नुभएछ। त्यो भ्रमण गर्ने बेलामा पनि यो साझेदारी सम्झौता गर्नुको लागि त्यस सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्नुको लागि उहाँले काम गर्नुभएछ। यो सम्बन्धी पनि यो सरकारले जानकारी गराउँदैन। गुपचुप पारदर्शी हुनुपर्छ नेपालको परराष्ट्र नीति भनेको छ, गुपचुप कुनै जानकारी छैन। समाचार माध्यमले
त्यो कुरा उल्लेख गर्छ, सदनलाई जानकारी हुँदैन, गठबन्धन दलका नेताहरू यस सम्बन्धमा मौन हुनुहुन्छ। मानु उहाँहरूको सत्ता प्राप्ति मात्रै एउटै मूलमन्त्र हो, यो राष्ट्रिय स्वाधीनता भनेको पनि त्यसकै अधीनमा हुन्छ जस्तो उहाँहरूले व्यवहार गरिरहनु भएको छ। र यो जुन त्यो सम्बन्ध 75 वर्षको पुगेको सन्दर्भमा यो कुरा गइरह हामीले गरेका हौँ भन्ने जुन कुरा आइरहेको छ, त्यो सम्बन्धमा त कूटनीतिक माध्यमबाट परराष्ट्र मन्त्रालयले तिक आयोजना गर्नुपर्ने होइन र? अनि के सैनिकको बिचमा अमेरिकाको रक्षा मन्त्रालय, नेपाली सेना अनि त्यो जर्नेलहरूको आदान प्रदानबाट यो 75 वर्षको मनाउने हो र? एउटा सार्वभौम सत्ता सम्पन्न देशको हैसियतले कूटनीतिक क्षेत्रबाट यी कुराहरू अगाडि बढाउनु पर्ने होइन यो? त्यसकारण यी आवरणहरू दिएर नेपालले जुन प्रकारको संवेदनशील कूटनीति अप्नाउनु पर्ने हो, अर्को आवरण दिएर यस्तो प्रकारले देशलाई कसैको सामरिक गठबन्धनतिर नधकेलियोस्। यो इतिहासमा नेपालको स्वतन्त्रता स्वाधीनतामाथिको ठुलो प्रहार हुन्छ यो। यो काम तुरन्त बन्द गरियोस् भनेर म माग गर्न चाहन्छु। सीमा तथा राष्ट्रिय सुरक्षाको कुरा गर्ने हो भने जो यो पनि परराष्ट्र नीतिसँग सम्बन्धित हुन्छ। लिम्पियादोरा लिपुले कालापानीमा भारतीय अतिक्रमण छ, नेपाल सरकारले वार्ता गर्दैन। नेपालको संविधानद्वारा निर्दिष्ट स्वतन्त्र परराष्ट्र नीति अन्तर्गत 1950 सन्धिको पुनरावलोकन गर्ने भनेर सामान्य सभामुख महोदय म सिद्धाउन लाग्छु, अलिकति समय पाउँ। तर त्यो आजभन्दा 3 दशक अगाडि भारत र नेपालको बिचमा कुराकानी भयो, त्यसलाई अगाडि बढाउने भनेर उल्टो प्रबुद्ध व्यक्ति समूहको कुरा ल्याइयो, अप्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझ्दैन, नेपाल सरकारले वार्ता गर्दैन, भारतीय प्रधानमन्त्रीसँग भेट हुन्छ, यस्ता कुरा त्यहाँ उकिँदै उकिँदैनन्। यसले के देखाउँछ भने हामी कूटनीति होइन, मैले यसभन्दा अगाडि पनि प्रयोग गरेको शब्द प्रयोग गर्न चाहन्छु, हाम्रा प्रधानमन्त्रीजी सरकारमा बस्नेहरू झुकनीतितर्फ के स्वार्थ साधनाको लागि हो तल्लिन हुनुहुन्छ, त्यतातिर प्रवृत्त हुनुहुन्छ। त्यसकारण यी सम्पूर्ण कुराहरूलाई सच्याउनुको लागि सरकारको नीति कार्यक्रम बजेटमा कुनै कुराहरू देखिँदैन, कुनै कुरा पाइँदैन। र यो अमेरिकी नेतृत्वको उत्तर अट्लान्टिक सन्धि सङ्गठनको ढाँचामा जुन अहिले एसिया प्रशान्त क्षेत्रमा गतिविधि हुन लागेको छ, त्यतातर्फ नेपाललाई धकेल्ने गतिविधि भइरहेको विभिन्न सङ्केतहरू प्राप्त भएका छन्। यस्तो काम बन्द गरियोस् र हाम्रो देशलाई, हाम्रो नेपालको संविधानको जुन मार्गनिर्देशन छ तदनुको अगाडि बढाउने हो भने म यहीँबाट माग गर्न चाहन्छु, यो नेपाली जनताको आवाज पनि हो, नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् र नेपालले कहिले पनि कुनै पनि देशसँग सामरिक गठबन्धन गर्ने छैन। नेपाल सार्वभौम समानताको आधारमा, सबै देशसँग समानताको आधारमा अगाडि जानेछ। अमेरिका, भारत, चिन सबैसँग हामी सुमधुर सम्बन्ध चाहन्छौँ नि, तर सुमधुर सम्बन्धको अर्थ त्यो देशसँग झुक्ने, त्यो देशसँग सामरिक सम्बन्ध कायम गर्ने, नेपालको स्वतन्त्र परराष्ट्रनीतिमा आघात पुर्याउने कदापि हुन सक्दैन। यो काम गर्ने छुट यो गठबन्धनलाई सरकारलाई छैन, कसैलाई पनि छैन। त्यसैले यतातर्फ म परराष्ट्र मन्त्रीजी र राष्ट्रमन्त्रीजी टुङ्गिनला सामान्य सभामुख महोदय, त्यसकारण यी कुराहरूतर्फ ध्यान दिएर अब आउने दिनमा विगतका त्रुटिहरूलाई सच्याएर काम गरियोस् भन्नेतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। र हामीले जुन संविधान बनाएका छौँ, जुन यसको परराष्ट्र नीति छ, त्यो अन्तर्गत रहेर मात्र नेपालले आफ्नो स्वाधीनता स्वतन्त्रताको रक्षा गरेर आफ्नो राष्ट्र हितको संरक्षण गर्न सक्दछ। अन्यथा यसरी ठुला शक्ति राष्ट्रहरूको सामरिक स्वार्थतर्फ देशलाई धकेल्ने हो भने त्यहीँनिर नेपालको स्वार्थमाथि आघात पर्छ र नेपालको स्वाधीनता, नेपालको स्वतन्त्रतालाई जोगाउने समस्या उत्पन्न हुन्छ। यो एमसिसी सम्झौतापछि जे गतिविधि बढेका छन्, जुन हामीले आशंका गरेका थियौँ कतै यो सम्झौता हिन्द प्रशान्त क्षेत्रको रणनीति अन्तर्गत त धकेल्ने होइन भन्ने कुरा हामीले शङ्का गरेका थियौँ, त्यतातर्फ ती आशंकालाई पुष्टि गर्ने खालका गतिविधि भइरहेका छन्। उनको डमा स्पष्ट शब्दमा हामीले संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न र पञ्चशीलका सिद्धान्त अनुसार हामी स्वतन्त्र परराष्ट्र नीति अप्नाउनेछौँ, सबै असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गरेर अब उपरान्त कुनै पनि असमान प्रकारका सन्धि सम्झौता गर्ने छैनौँ भनेर त्यहाँ प्रतिबद्धता व्यक्त गरेका थियौँ। अहिले यो सम्मानित सदनमा जुन जुन राजनीतिक दलले प्रतिनिधित्व गर्नुहुन्छ, ती राजनीतिक दलका प्रायः सबै जस्तो नेताहरू त्यो प्रतिबद्धतामा आबद्ध हुनुहुन्थ्यो। र त्यसको साथसाथै हाम्रो नेपालको संविधानको धारा 279 हामीले जुन व्यवस्था गरेका छौँ, त्यो व्यवस्थामा कुनै पनि र हामीले देशसँग शान्ति मैत्री सन्धि गर्नु पर्यो या सामरिक दृष्टिकोणबाट कुनै सन्धि गर्नु पर्यो भने दुई तिहाई बहुमतको आवश्यकता हुन्छ सदनको त्यहाँनिर। र त्यसको साथसाथै प्राकृतिक साधन स्रोतको बाँडफाँड सम्बन्धी कुनै काम गर्नु पर्यो भने त्यहाँ पनि दुई तिहाई बहुमत आवश्यक हुन्छ। तर लगानी बोर्डको नाममा अहिले धमाधम यी कुराहरूलाई मिचेर हामीले केही दिन अगाडि सुन्यौँ पश्चिम क्षेत्रतिर SR-6 भन्ने नै 2 जलविद्युत आयोजना बिना प्रतिस्पर्धा भारतीय कम्पनीलाई दिइयो।
मैले यो भनिरहँदा यो विद्युत कुनै देशसँग बेच्नु हुँदैन हुन्न भन्ने कुरा होइन. सबभन्दा पहिले नेपालको आवश्यकता पूर्ति हुनु पर्यो. त्यो आवश्यकता पूर्ति भनेको आज नेपाललाई कति विद्युत चाहिएको छ त्यो मात्रै हो र होइन नि. हाम्रो 25 वर्ष 50 वर्ष कति वर्षको लागि हाम्रो कति जल विद्युत ऊर्जा हामीलाई आवश्यक हुन्छ त्यतातिर हामीले सोच्नुपर्ने हुन्छ. साथसाथै हाम्रो देशको प्राकृतिक साधन स्रोतको उपयोग हाम्रो राष्ट्रिय सुरक्षासँग पनि सम्बन्धित हुन्छ. एउटा सामान्य किसानले यदि आफ्नो देशको आफ्नो खेतीपातीबाट उब्जेको गहुँ या धान बिक्री गर्यो भने आफ्नो सारा सम्पत्ति त्यो जग्गा नै त्यो धान र गहुँ किन्ने मान्छेलाई त बुझाउँदैन नि. अनि देशको विद्युत विदेशमा बेच्ने भनेको सारा नदीनाला विदेशीको हातमा दिएर अनि आफू आफ्नो भविष्यको सन्ततिलाई अन्धकारमा राख्ने या भविष्यमा कति ऊर्जा चाहिन्छ त्यो कति त्यसको लेखाजोखा नगर्ने भन्ने हुन्छ र प्रश्न त्यहाँ हो. त्यहाँ यो पनि परराष्ट्र नीतिसँग सम्बन्धित छ. अहिले हामी नेपालको स्वतन्त्र परराष्ट्र नीतिका सम्बन्धमा जुन कुराकानी गरिराखेका छौँ मैले परराष्ट्र मन्त्रालयबाट प्रेषित सानो पुस्तिका पनि हेरेँ बजेट विनियोजन पनि हेरेँ. अहिले नेपालको संविधानमा उल्लेखित जुन हाम्रो परराष्ट्र नीति छ त्यो परराष्ट्र नीतिमा गम्भीर विचलनका सङ्केतहरू देखिएका छन्। उदाहरणको लागि हामीले केही समय अगाडि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्झौता गऱ्यौँ. त्यो सम्झौतामा यही प्रतिनिधि सभाबाट मैले पहिले पनि उल्लेख गरिसकेको छु त्यहाँ 12 बुँदे व्याख्यात्मक घोषणा गरियो. त्यो व्याख्यात्मक घोषणाको खोइ त यहाँ पत्र प्रस्तुत गरेको अनि त्यो सम्बन्धी के भयो भन्ने कुरा जनतालाई जानकारी नगरी त्यसलाई कार्यान्वयन गर्न मिल्छ त्यो त्यसलाई अगाडि बढाउनु मिल्छ त्यो यो सार्वभौम संसदको विशेषाधिकारको हन हुनु होइन. नेपाली जनताको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताप्रतिको आवाजको अपज्ञा हो कि होइन अपमान हो कि होइन यो परराष्ट्र नीतिसँग सम्बन्धित छ कि छैन. हाम्रो वैदेशिक ऋण हाम्रो वैदेशिक सहायता परराष्ट्र मन्त्रालयलाई थाहै हुँदैन. संसारमा कुनै पनि यस्तो हुँदैन कुनै पनि ठाउँमा यस्तो व्यवस्था हुँदैन. त्यहाँको परराष्ट्र मन्त्रालयले कुन देशसँग कुन नीतिको आधारमा ऋण लिने कुन नीतिको आधारमा सहयोग लिने त्यो सम्पूर्ण कुराको लेखाजोखा गरेको हुन्छ. राष्ट्रिय हित या बेहित के हुन्छ भन्ने कुराको सूक्ष्म विश्लेषण गरेको हुन्छ. यहाँ त एमसिसीको बारेमा कुरा भयो परराष्ट्र नीतिका अधिकारीहरू भन्छन् हामीलाई त थाहै छैन. यो नीतिलाई परिवर्तन गरियोस् यस्तो हुन सक्दैन. यो राष्ट्रिय सुरक्षाको सन्दर्भमा कुरा गर्ने हो भने भर्खरै हामीले सुन्यौँ प्रधानमन्त्री शेरबहादुर देउवाजीको अमेरिका भ्रमण हुन लागेको छ र त्योभन्दा अगाडि प्रधान सेनापति जाने रे र अहिले भर्खरै यही सन्दर्भमा अमेरिकी विदेश मन्त्रालय स्टेट अमेरिकी रक्षा मन्त्रालयसँग आबद्ध त्यहाँका एसिया प्रशान्त क्षेत्रका कमान्डिङ जनरल उहाँ नेपालमा भ्रमणमा आउनु पऱ्यो अनि यी सबै कुराहरू का सम्बन्धमा नेपाली जनताको प्रतिनिधित्व गर्ने सदनलाई जानकारी गराउनु पर्छ कि पर्दैन. यो के भइरहेछ राज्य साझेदारी सम्झौताको समझदारी पत्रमा हस्ताक्षर गर्न प्रधानमन्त्री शेरबहादुर देउवाजीले सबै चाँजोबाजो मिलाइरहनु भएको छ भन्ने कुरा आइरहेछ. यो कम गम्भीर विषय हो. स्वयं सत्ता पक्षका प्रमुख सचेतक र केही मान्य सांसदहरूले यहाँ आएर भन्नुभयो प्रधानमन्त्रीजीको भ्रमण र प्रधान सेनापतिको भ्रमण अहिलेको यस्तो अवस्थामा रद्द हुनुपर्छ. जब सत्ता पक्षका प्रमुख सचेतक र मान्य सांसदहरूले आशंका व्यक्त गरिरहनु भएको छ भने यो कति गम्भीर विषय हो. यो हामीले अनि प्रति पक्षमा बसेर अनि हामीले यहाँभित्र यो गम्भीर आशंकाको वातावरण छ. परराष्ट्र मन्त्रालयको कारण र यो बजेटको कारण नेपालको स्थिति पनि त्यही हुने सम्भावना छ. विदेशीको हुने भूमि र सम्पत्ति यो हाइराइज बिल्डिङको अपार्टमेन्ट बेच्ने यो सबै यही सुरुवात हो सभामुख मौर्य. र बजेट वक्तव्यमा यो मिटर ब्याजी नियन्त्रण गर्ने उल्लेख छ तर गृह प्रशासनका हाकिमहरूका श्रीमती आफन्त र सल्लाहकारहरू मिटर ब्याजमा संलग्न भएको र नक्कली सुराकी बनाएर कमिसन लिइरहेको कतिपय पदाधिकारीहरूले आफन्तहरूलाई नै स्वकीय सचिव र भान्से राखेर रकम गोजीमा राखेको समाचार पनि छ. यस्ता गलत काम त कानुन हातमा लिन सक्नेहरूले गरेको देखियो नि. र बजेट हेर्दा 17 खर्ब 93 अरब 83 करोडमध्ये 2 खर्ब 42 अरब 26 करोड ऋण लिन लक्ष्य राखिएको छ. सारमा देशलाई ऋणको जालोमा फसाउने यो बजेटमा देखिएको छ. देशको सार्वजनिक ऋण 18 खर्बभन्दा बढी पुर्याएको आजसम्मका सरकारका प्रमुख र अर्थमन्त्रीलाई छानबिन गर्नुपर्ने दिन आयो अहिले नत्र अर्थतन्त्र ध्वस्त हुन्छ. र एउटा संसदीय समिति गठन गर्नु छानबिन गर्न यही आर्थिक वर्षमा सार्वजनिक ऋणको सावा र ब्याज 1 खर्ब 87 अरब तिर्नुपर्ने अवस्था भएको समाचार छ. र अमेरिकी साम्राज्यवाद र नाटोले
युक्रेनमा हतियार पठाएर रुस विरुद्ध युद्ध गर्न उक्साएपछि अधिकांश देशमा आर्थिक मन्दी, आपूर्ति श्रृङ्खला अवरोध, खाद्यान्न सङ्कट बढेको छ। तर अमेरिकी डलर बलियो हुँदै विश्वकै अन्तर्राष्ट्रिय बलियो हुँदै गएको र विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष लगायत अमेरिकी साम्राज्यवादलाई फाइदा दिने हतियारहरू बलियो भएको देखिन्छ। परिणाम 94 देशका 1,60,00,000,000 मानिस खाद्य सङ्कटमा पर्दैछन्। यसबारे नेपाल सरकारले के गर्ने हो यो सदनलाई जानकारी दिनुपर्छ। र सार्वजनिक ऋण बढ्दै आएपछि श्रीलङ्काको अर्थतन्त्रमा सङ्कट आएको हो, नेपालको अर्थतन्त्र पनि ताट पल्टिने जोखिम बढ्दो छ। सरकारले विदेशी मुद्रा संचित 6.6 महिनालाई पुग्ने दावी गरे पनि यथार्थ योभन्दा कम भएको विज्ञहरूको दावी छ। यसबारे पनि सरकारले बोल्नु आवश्यक छ। असार 15 गते धान रोपाइँ दिवस नजिकिँदैछ, किसानले मल पाएका छैन, यसबारे सरकार के भन्छ? सर्वसाधारणले स्वास्थ्य उपचार गराउन सकेका छैनन्। सरकारमा गएका नेताहरूको उपचार राज्य कोषबाट भइरहेकोमा जनताको विरोध छ। 5 दलीय गठबन्धन सरकारका नेपाली कङ्ग्रेसका प्रधानमन्त्री देउबाजीले केही दिन अघि भारतीय प्रधानमन्त्री मोदीलाई लुम्बिनी बोलाएर अरुण 4 जलविद्युत दिनुभयो भने यही जेठ 23 गते लगानी बोर्डको बैठक राखेर सेती नदी 6 र पश्चिम सेती जलविद्युत आयोजना पनि भारतीय एकाधिकार पुँजीलाई दिनुभयो। यो सोझै देशघाट भएकोले यो सबै सम्झौता खारेज हुनुपर्छ। नेपालको जलविद्युत उत्पादनमध्ये 284 मेगावाट भारतलाई बेच्ने सुरु भएको समाचार छ। भारतलाई बिजुली बेच्नुभन्दा नेपालीलाई खाना पकाउन सस्तोमा बिजुली दिने हो। भर्खरै इन्धनको मूल्य वृद्धि भयो, त्यही ग्यास, महँगो ग्यासबाट किन खाना पकाउने नेपाली जनताले? भारतलाई 19 रुपियाँमा बिजुली बेचेको तर भारतबाट 38 रुपियाँमा बिजुली किनेको भन्ने कुरा आएको छ। र यो बिजुली खरिद बिक्रीमा मोटै कमिसनको मन्त्रीजीहरूले लिनुभएको भन्ने समाचार पनि भइरहेको छ। यसबारे पनि सरकारले बोल्नु आवश्यक छ। परराष्ट्र मन्त्रालयको कार्यसूचीमा नभए पनि अमेरिकी उपमन्त्री उजरा जिया यही जेठको सुरुमा जावलाखेलस्थित तिब्बती शरणार्थी शिविरमा पुगेको नेपालको आन्तरिक मामिलामा हस्तक्षेप किन होइन भन्ने प्रश्न पनि उठिरहेको छ। नेपालका लागि जापान, फ्रान्स, बङ्गलादेश, युनाइटेड अरब इमिरेट्स, पाकिस्तान सहितका राजदूतहरूले नेपाली सेनाका प्रधान सेनापतिलाई भेटेको, सरकारप्रति विदेशीहरूको विश्वास कम हुँदै गएको भनेर समाचार पनि प्रकाशित भएको छ। यो सत्य हो कि होइन? 5 दलीय गठबन्धन सरकारको यो बजेट 10% मानिसका लागि 90% मानिसले आफूलाई बलिदान दिनुपर्ने, गरिबी र महँगी बढाउने, छापामार शैलीमा समाजवादमा छलाङ मार्ने भनी जनताले व्यङ्ग्य गरिरहेको छ। यसरी अर्थमन्त्रीको औपचारिक वा अनौपचारिक सल्लाहकार ठुलै राजस्व मारा र कमिसनखोरीहरू हुनुपर्ने भन्ने जनताको अनुमान छ। यसबारे सरकारले स्पष्ट गर्नुपर्छ। र परराष्ट्र मन्त्रालयले भारतसँग सीमा नियमित गर्ने, पारवान अधिकार लिने र लिम्पिया धुरासम्म सुरक्षा चौकी राख्ने, नेपाल र नेपाली भूमि दुब्ने गरी सीमामा बनाइएका बाँध र तटबन्ध सडक भट्काउने कुनै कूटनीतिक सफलता प्राप्त गर्न सकेन। यस अर्थमा परराष्ट्र मन्त्रालयको औचित्य साबित भएन। सभामुख महोदय, परराष्ट्र भूमि व्यवस्था गृह मन्त्रालयबीच एक अर्कोलाई आरोप प्रत्यारोप लगाई नेपालको भूमि भारतबाट अतिक्रमण भइरहेको सीमास्तम्भ उखेलिएकोलाई व्यवस्था गर्न हुँदैन। देशघाटी MCC सम्झौता खारेज गर्नुपर्छ। राजदूत नियुक्तिमा करोडौँ करोडको चलखेल हुन्छ भनेर पाइरहेको छ र यसबारे सरकारले बोल्नुपर्छ। र कूटनीतिमा असफल, आर्थिक कूटनीतिमा असफल राजदूतहरूलाई 3 महिनाभित्र फिर्ता बोलाउनु जरुरी छ। र नेपाल अन्धेरै हुने भैरवा गोर्खापुर 400 KB प्रसारण लाइन खारेज गर्नुपर्छ। मन्त्रालय ऊर्जा मन्त्रालयलाई जल माफियाको घेराबाट मुक्त गर्नु आवश्यक छ। विदेशीसँगको PDA खारेज गरी नेपाल सरकारकै लगानी गर्नु आवश्यक छ। नेपाल भारत खुला सिमानामा पर्याप्त सुरक्षा चौकी राख्नु पर्ने र सिमानामा भारतीय सुरक्षाकर्मीको ज्यादती रोक्नु जरुरी छ। भक्तपुर औद्योगिक क्षेत्रमा राखिएका सशस्त्र प्रहरी बललाई नेपालको खुला सीमामा सुरक्षामा खटाउनु जरुरी छ। यसबारेमा केही सैद्धान्तिक र नीतिगत रूपले प्रश्न हुनुपर्ने आवश्यकता कहाँ छ भन्दाखेरि चाहिँ, पहिलो कुरा, यो सम्झौता गर्दाखेरि 2017 सम्झौता गर्दाखेरि सरकारले मात्रै सम्झौता गर्ने र सरकारले चाहिँ सम्झौताका पूर्वाधारहरू तयार गरिसकेपछि
क्रियान्वयन गर्ने भन्ने कुरा थियो। पछिल्लो समयमा 2019 चाहिँ यसलाई सदनबाट अनुमोदन गर्नुपर्ने भन्ने कुराको चाहिँ भएपछि सदनबाट अनुमोदन गरेपछि मात्रै र दुईटै पक्षको चाहिँ तपाईँको इन्ट्री गर्ने अथवा फोर्स इन्ट्री गर्ने भनेर चाहिँ सहमति गरिसकेपछि मात्रै क्रियान्वयन गर्ने प्रक्रिया चाहिँ रहेको देखिन्छ। तर त्यो प्रक्रिया पुरा नहुँदै चाहिँ यो अहिले क्रियान्वयनको प्रक्रियामा लगिरहेको हुनाले नीतिगत रूपले केही कन्ट्रोभर्सियल भयो भने देखिन्छ। किन त भन्दाखेरि सदनले अनुमोदन गर्ने सन्दर्भमा एमसिसी कन्डिसनल ढङ्गले अनुमोदन गरेको छ, बाह्र बुँदे प्रस्ताव सहित घोषणा सहितको अनुमोदन भएको छ र बाह्र बुँदे चाहिँ प्रस्तावको बारेमा अहिलेसम्म स्वीकार्य भएको चाहिँ देखिँदैन, एमसिसी कम्पनीले स्वीकार गरेको देखिँदैन। त्यसले गर्दाखेरि त्यो कन्डिसनली ढङ्गले चाहिँ स्वीकार नहुँदासम्म त्यसको कार्यान्वयनको चाहिँ पाटो चाहिँ पूर्णता प्राप्त गरेको देखिँदैन। त्यस कारणले त्यो स्वीकार्य नहुँदै चाहिँ तपाईँको कार्यान्वयनको पाटो चाहिँ पूर्णता नहुने भएको हुनाले चाहिँ त्यसको बारेमा त्यो बाह्र बुँदे प्रस्तावको बारेमा स्वीकार्य हो या होइन चाहिँ भन्ने कुराको बारेमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयको तर्फबाट टेन्टेटिभ रूपले एउटा टाइम फ्रेम तोकेर चाहिँ त्यसको बारेमा लिखित प्रतिबद्धताको जरुरी छ भन्ने लाग्छ। त्यो लिखित प्रतिबद्धताको आधारमा त्यसको स्वीकार्य भयो भने यसले कार्यान्वयनको प्रक्रिया सुरु हुन्छ। यदि त्यो प्रतिबद्धता हुन सकेन, क्रियान्वयनको के अरे बाह्र बुँदे प्रस्तावलाई प्रतिबद्धता हुन सकेन भने यो क्रियान्वयनको प्रक्रियामा जान सम्भव देखिँदैन। त्यो अवस्थामा यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने या खारिज गर्ने विकल्प अप्सन चाहिँ विकल्प उपाय चाहिँ खोज्नुपर्ने स्थिति आउँछ भन्ने लाग्छ। अन्यथा सदनले बाह्र बुँदे घोषणापत्र जारी गर्ने अनि घोषणापत्रको स्वीकार्य नहुँदै चाहिँ सरकारले क्रियान्वयन गर्ने प्रक्रियामा जाँदाखेरि सदनको अवमूल्यन हुन जान्छ, सदनको सर्वोपरि मान्यतालाई स्वीकार गर्नुपर्छ, सदनको अवमूल्यन गर्न मिल्दैन भन्ने देखिन्छ। त्यसकारणले सदनको अवमूल्यन हुने प्रकारको स्प्रिडका कतिपय कुराहरूको बारेमा सच्याउँदै लैजानुपर्ने आवश्यकता देखिन्छ। यिनै विषयको बारेमा अर्थ मन्त्रालयको बारेमा सुझाव राख्न चाहन्छु, राखेको छु र त्यस विषयमा माननीय सम्बन्धित मन्त्रीज्यूले अर्थमन्त्रीज्यूले ध्यान दिनुहुने नै छ भन्ने आशा अपेक्षा राखेको छु। दोस्रो कुरा रक्षा मन्त्रालयको बारेमा थोरै सुझाव राख्न गइरहेको छु। रक्षा मन्त्रालयले विकास कार्यक्रमको रूपमा 7 सूचीको आधारमा चाहिँ आफ्नो कार्यक्रमीय खर्च चाहिँ 8,14,00,00,000 चान्सुन चाहिँ विनियोजन गरेको देखिन्छ। निश्चय पनि यो योजनाको बारेमा त्यस्तो टिप्पणी छैन तर यसको चाहिँ अलिकति नीतिगत पक्षहरूको बारेमा चाहिँ ओरिएन्टेसनको बारेमा रक्षा मन्त्रालय अथवा रक्षा कुन वेबाट जाने, राष्ट्रिय रक्षा नीतिलाई कुन वेबाट जाने भन्ने विषयमा जनरली रूपले नीतिगत कुराहरू त नीति कार्यक्रममा पनि आएको हो तर पनि रक्षा मन्त्रालयको ओरिएन्टेसनको बारेमा चाहिँ केही न केही नीतिगत कुराहरू आउनु जरुरी थियो भन्ने लाग्छ, त्यो आएको छैन। यद्यपि यतिखेर चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले रक्षा मन्त्रालयको जिम्मेवारी लिइरहनु भएको छ, व्यस्तता सबै कुराले पनि समस्याहरू हुनसक्छ तर पनि चाहिँ रक्षा मन्त्रालयमा रक्षा अधिकारीहरू त हुनुहुन्छ, उहाँहरूले कमसेकम चाहिँ नीतिगत ओरिएन्टेसनको बारेमा कुन ओरिएन्टेसनमा जाने भन्ने कुराको बारेमा छोटै भए पनि एउटा कन्सेप्ट कुरा अथवा अवधारणाको कुरा ओरिएन्टेसन नीतिगत ओरिएन्टेसन आएको भए अलि राम्रो हुन्थ्यो भन्ने लाग्छ, त्यो ओरिएन्टेसन आएको छैन। ओरिएन्टेसन नआउँदा नआउँदै पनि चाहिँ रक्षा मन्त्रालयले ध्यान दिनुपर्ने केही विषयहरू चाहिँ सुरक्षासँग जोडिएका, राष्ट्रिय सुरक्षासँग जोडिएका केही सुझावहरू, केही विषयहरूको बारेमा ध्यान दिन आवश्यक छ भन्ने लाग्छ। किन त भन्दाखेरि यतिखेर मुलुकको चाहिँ राष्ट्रिय सुरक्षाको एउटा महत्त्वपूर्ण अङ्ग हो, राज्यको चाहिँ नेपाली सेना राज्यको एउटा महत्त्वपूर्ण अङ्ग हो, चाहिँ मुलुकको सुरक्षाको निम्ति निरन्तर रूपले भूमिका निर्वाह गर्दै आइरहेको छ र त्यसमा विवादको विषय रहेको छैन। र त्यसो हुँदाहुँदै पनि अहिलेको चाहिँ मतलब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको जो परिवर्तित स्थिति छ, परिवर्तित स्थितिमा विगत कालको रक्षाको सोचले मात्रै सायद पुग्दैन भन्ने लाग्छ। र परिवर्तित स्थिति कहिलेबाट चाहिँ स्थितिमा परिवर्तन आएको छ त भन्दाखेरि खास गरिकन चाहिँ तपाईँको शक्ति राष्ट्रहरूले, पश्चिमा शक्ति राष्ट्रहरूले, विशेष गरेर अमेरिकाले 2017 चाहिँ 2017 अन्त्यदेखि चाहिँ उसले समग्र आफ्नो परराष्ट्र नीतिको केन्द्रबिन्दु इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपलाई बनाएको छ र समग्र केन्द्रबिन्दु त्यसलाई बनाएको छ र त्यसमा पनि चाहिँ तपाईँको चाहिँ 2018 आएर त्यसमा पनि पिन पोइन्ट कहाँ गरेको छ त भन्दाखेरि चाहिँ टिबेटियन ऋषि प्रोटोकलको प्रश्नलाई केन्द्रबिन्दु बनाएको चाहिँ छ। अहिले चाहिँ तपाईँको टोटल त्यो ओरिएन्टेसनमा लगेको छ र चाहिँ त्यो ओरिएन्टेसन भनेको एक प्रकारले सैन्य रणनीतिको दिशातर्फ ओरिएन्टेड गरेको देखिन्छ। एसिया पेसिफिक क्षेत्रमा सैन्य रणनीतिको दृष्टिकोणले ओरिएन्टेड गरेको अवस्था, तिब्बतसँग जोडेर सैन्य रणनीतिको दृष्टिकोणले ओरिएन्टेड गरेको अवस्था,
यो अवस्थामा नेपाल जस्तो एउटा भूपरिवेष्टित मुलुक र दुईटा छिमेकी मुलुकको बीचमा अवस्थित एउटा सानो मुलुकको चाहिँ रक्षा कसरी गर्ने सुरक्षा कसरी गर्ने भन्ने प्रश्न अत्यन्तै संवेदनशील विषय छ यस कारणले गर्दाखेरि सुरक्षा रणनीतिको दृष्टिकोणले चाहिँ सुरक्षा कूटनीति कुन ढंगले लैजाने सैन्य कूटनीतिलाई कसरी लैजाने कसरी चाहिँ नेपाललाई रक्षा गर्न सकिन्छ भन्ने प्रश्न चाहिँ गम्भीर विषय हो भन्ने लाग्छ त्यसो भएको हुनाले यसरी हेर्दाखेरि चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ हेर्दाखेरि तपाईँको चाहिँ अब के अरे अमेरिकी स्ट्राटेजीको हिसाबले हेर्दाखेरि चाहिँ आइपिएसको क्षेत्रमा मुख्यत चाहिँ सैन्य गठबन्धन गर्ने प्रक्रियामा नै अग्रसर देखिन्छ सैन्य गठबन्धनको लागि संयुक्त राष्ट्रसङ्घको बडापत्रले चाहिँ सैन्य गठबन्धन गर्ने पर्मिसन त दिएको छैन तर चाहिँ त्यसलाई आधुनिक रूपमा पछिल्लो समयमा संयुक्त राष्ट्रसङ्घको बडापत्र जारी भइसकेपछि नयाँ पदावलीहरू प्रयोग गर्दै चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम अथवा चाहिँ स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम आदि भनेर चाहिँ त्यो ढङ्गले चाहिँ नयाँ ढङ्गले परिभाषित गरेर चाहिँ सैन्य सहकार्य गर्ने प्रक्रिया सुरु गरिरहेको चाहिँ छ र यो ढङ्गले सहकार्य गर्ने प्रक्रिया सुरु गरिरहेको सन्दर्भमा चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी एग्रिमेन्ट गरेर चाहिँ आइपिएसको मेम्बर बनाउने भन्ने प्रकारको प्रक्रिया चाहिँ खास गरी 2019 चाहिँ 2019 चाहिँ लगातार प्रयास गरिरहेको देखिन्छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको पालामा तत्कालीन परराष्ट्र मन्त्री अमेरिका भिजिटको बेलादेखि चाहिँ यो कुरा उनीहरूले निरन्तर रूपले उठाइरहेको छ कि तपाईँको चाहिँ नेपाललाई अब उनीहरूले एक प्रकारले त्यो भेटघाट पश्चात चाहिँ नेपाल आइपिएसको मेम्बर बन्यो भनेर पनि चाहिँ अमेरिकाले घोषणा गर्यो त्यसको साथै चाहिँ अर्को के पनि गर्यो त भन्दाखेरि 2019 एउटा रिपोर्टमा के पनि भनियो भन्दाखेरि चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ स्थल सेनाका क्याम्पहरू अमेरिकी सेनाको स्थल सेनाका क्याम्पहरू राख्नका लागि चाहिँ भनेर चाहिँ अमेरिकी रक्षा सहायक मन्त्रीको नेतृत्वमा आएको एउटा रक्षा टोलीले विभिन्न ढङ्गले भिजिट गरेको नेपालमा चाहिँ विभिन्न स्तरमा वार्ता गरेको भनेर भन्ने कुरा पनि चाहिँ सार्वजनिक रूपले विज्ञप्ति रक्षा विभागले विज्ञप्ति निकाल्यो चाहिँ त्यो ढङ्गले विज्ञप्ति निकालिसकेपछि यो पार्टनरसिपमा लैजाने भन्ने प्रक्रियामा त्यही बेलादेखि तीव्र रूपले चल्दै आइरहेको अवस्था हो र त्यो ढङ्गले चल्दै आइरहेको बेलामा केपी शर्मा ओलीजीको पालामा त्यो एग्रिमेन्ट हुन सकेन पछिल्लो समयमा पनि निरन्तर रूपले प्रयास जारी छ भन्ने लाग्छ अमेरिकी अधिकारीहरूको नेपाल भिजिटको कुरा र नेपालका चाहिँ पनि उता के अरे अमेरिका भिजिटको प्रक्रियाले चाहिँ यो बढ्दै गइरहेको छ र रक्षा स्टेट पार्टनरसिप सम्बन्धी चाहिँ प्रोग्राममा चाहिँ एउटा सहकार्य गर्ने सहमति गर्ने प्रक्रिया चाहिँ तीव्र रूपले चलिरहेको छ भन्ने देखिन्छ र यस क्रममा अहिले पछिल्लो समयमा चाहिँ विभिन्न मिडियाहरूका कुराहरूको चाहिँ कुराको आधारमा हेर्दाखेरि चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम भनेर चाहिँ एउटा एग्रिमेन्ट गर्न खोज्दैछ अब अमेरिकाले चाहिँ विभिन्न चाहिँ आफ्ना कोलिसनमा रहेका घटकहरूसँग चाहिँ कुनैसँग स्टेट पार्टनरसिप सम्बन्धी प्रोग्राम भनेर एग्रिमेन्ट गरेको छ कुनैसँग स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ एग्रिमेन्ट गरेको देखिन्छ तर जुनसुकै रूपमा एग्रिमेन्ट गरेको भए तापनि सैन्य सहकार्यको रूपमा लगेको देखिन्छ सारा त सैन्य सहकार्यको रूपमा लगेको देखिन्छ र नेपालको चाहिँ सैन्य सहकार्य चाहिँ तपाईँको कोसँग गर्ने त भन्दाखेरि अमेरिकाको चाहिँ तपाईँको सङ्घीय के अरे सरकारले चाहिँ तपाईँको चाहिँ कहाँ चाहिँ जोड्न खोजिरहेको छ त भन्दाखेरि चाहिँ उटा भन्ने चाहिँ अमेरिकाको पश्चिमी किनारामा रहेको चाहिँ उटा भन्ने एउटा चाहिँ मुलुक राज्यसँग चाहिँ त्यो राज्यसँग चाहिँ त्यो राज्यको नेसनल गार्डसँग चाहिँ इक्वाभ्यालेन्टमा चाहिँ नेपाली सेना र उटाको चाहिँ तपाईँको चाहिँ नेसनल गार्डसँग इक्वाभ्यालेन्टमा चाहिँ एग्रिमेन्ट गराउने चाहिँ यो प्रक्रियामा लगिरहेको चाहिँ भन्ने कुराहरू आइरहेको चाहिँ छ त्यसैले यो प्रक्रियामा लगिरहेको क्रममा चाहिँ त्यो प्रकारको चाहिँ सम्झौता गरिसकेपछि एक प्रकारले चाहिँ तपाईँको अमेरिकन सेनाको चाहिँ गठबन्धनको सेनाको रूपमा नेपाली सेना पनि गठबन्धनको रूपमा जान्छ गठबन्धनको रूपमा गइसकेपछि तपाईँको जापानमा भनौँ साउथ कोरियामा भनौँ या विभिन्न मुलुकहरूमा जो गठबन्धनमा छ सैन्य गठबन्धनमा छ सैन्य गठबन्धनमा रहेका मुलुकहरूमा सिधै चाहिँ अमेरिकन सेनाको प्रवेश गर्ने क्याम्पहरू खडा गर्ने गतिविधिहरू सञ्चालन गर्ने प्रक्रियाबाट सुरु हुन्छ अब नेपालको अवस्था चाहिँ तपाईँको दुईवटा छिमेकी मुलुकको बिचमा अवस्थित रहेको चाहिँ एउटा सानो भूपरिवेष्टित मुलुक त यस्तो संवेदनशील अवस्थामा रहेको स्थितिमा तपाईँको पश्चिमाको सेनाको उपस्थिति यहाँ हुने यहाँ प्रवेश हुने र सैन्य गठबन्धनमा जाने स्थिति हुने बित्तिकै चाहिँ नेपालको स्थिति गम्भीर र भयावह स्थिति हुन सक्ने खतरा देखिन्छ हुनसक्छ युक्रेनको चाहिँ दोस्रो युक्रेन दोहोऱ्याउन सक्दैन भनेर भन्न सकिँदैन त्यस कारणले गर्दाखेरि चाहिँ यो अत्यन्तै सुरक्षा संवेदनशीलताको विषय भएको हुनाले चाहिँ यो विषयमा गम्भीरतापूर्वक ध्यान जान जरुरी छ भन्ने लाग्छ यो क्रममा चाहिँ तपाईँको चाहिँ प्रधान सेनापतिको चाहिँ अमेरिका भिजिटको कुरा आइरहेको छ मिडियाहरूको अनुसार चाहिँ तपाईँको अमेरिका भिजिटको सन्दर्भमा सिरिया र लेबनान शान्ति सेनाको स्थितिको बारेमा बुझ्ने क्रममा त्यहाँ भ्रमणको क्रममा अमेरिका पनि भिजिट गर्ने कुरा उठिरहेको चाहिँ छ अब अमेरिका भिजिटको एजेन्डा देखिँदैन चाहिँ तर पनि प्रधान सेनापतिज्यू अमेरिका भिजिटको कुरा उठिरहेको छ
रक्षा मन्त्रीको हिसाबले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको पनि अमेरिका भिजिटको कुरा उठिरहेको चाहिँ छ। त्यसकारणले गर्दाखेरि अहिले यो स्थितिमा चाहिँ पहिलो कुरा त चाहिँ तपाईँको यो भिजिट नै त्यो आवश्यक छैन भन्ने लाग्छ। अहिलेको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर, राष्ट्रिय सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर चाहिँ यो भिजिटका कार्यक्रमहरू स्थगित गर्नलाई म गम्भीरतापूर्वक हार्दिक आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ भिजिटको सन्दर्भमा पनि, प्रधान सेनापतिको भिजिटको सन्दर्भमा पनि चाहिँ स्थगित गर्नलाई आग्रह गर्न चाहन्छु। हो, द्विपक्षीय मुलुकको बिचको चाहिँ सम्बन्ध छ, दौत सम्बन्ध छ, भिजिटहरू हुनसक्छ, औपचारिक भिजिटहरू आदान प्रदान हुनसक्छ, त्यसलाई हामी अन्यथा मान्दैनौँ र गर्नु पनि पर्छ। तर पनि अहिले अत्यन्तै संवेदनशीलताको अवस्था छ र यो संवेदनशीलताको अवस्थाले एउटा स्ट्राटेजी परराष्ट्र नीति चाहिँ सैन्य कोर्सबाट गइरहेको अवस्था छ। हाम्रो परराष्ट्र नीति चाहिँ तपाईँको शान्तिपूर्ण कोर्सबाट लानुपर्ने अवस्था छ। शान्तिपूर्ण रूपले लानुपर्ने अवस्था र सैन्य कोर्सबाट जाने अवस्थाको चाहिँ दुईवटा बिचको चाहिँ परराष्ट्र नीतिमा जो कन्ट्रोभर्सियल छ, यो कन्ट्रोभर्सियलले गर्दाखेरि चाहिँ हामीले असलनता पञ्चशीलको सिद्धान्तलाई मेन्टेन गर्नलाई कठिन हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मुलुकको राष्ट्रिय अस्मितालाई रक्षा गर्नलाई कठिन हुनसक्ने अवस्थालाई ध्यानमा राखेर, यो सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर पहिलो कुरा त भिजिट गर्नै हुँदैन। दोस्रो कुरा, भिजिट भयो भने पनि चाहिँ यो सम्झौता सम्बन्धी, स्टेट पार्टनरसिप सम्बन्धी सम्झौताको बारेमा यो विषयमा चाहिँ व्यापक रूपले सदनमा छलफल हुनुपर्छ र सर्वदलीय छलफल हुनुपर्छ, दलहरूको बिचमा सरसल्लाह हुनुपर्छ, परामर्श हुनुपर्छ। राष्ट्रिय सहमति बिना चाहिँ हामीले कुनै पनि त्यस प्रकारका सन्धि सम्झौताहरू गरिनु हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि यो विषयमा व्यापक छलफलको आधारमा, राष्ट्रिय सहमतिको आधारमा चाहिँ गर्नुपर्छ। फरेन पोलिसीलाई अहिलेको सन्दर्भमा सैन्य कोर्समा गइसकेपछि फरेन पोलिसी तय गर्ने कुरामा सैन्य रणनीतिको सन्दर्भमा एउटा व्यापक राष्ट्रिय सहमतिको प्रक्रियाबाट मात्रै अगाडि बढ्नु पर्दछ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो अहिलेको परिस्थितिमा त्यो ढङ्गले अगाडि बढ्नु हुँदैन भन्ने कुरामा म हार्दिक आग्रह गर्न चाहन्छु। किन त भन्दाखेरि तपाईँको चाहिँ देखिरहेका छौँ, हामीले चाहिँ चाहे क्वाडको कुरा भनौँ, आइपिएसको अतिरिक्त क्वाडको कुरा भनौँ, या अङ्कुशको कुरा गरौँ, यी सबै कुराहरू चाहिँ तपाईँको फौजी रणनीति अनुसार गइरहेको अवस्था भएको हुनाले यो फौजी रणनीतिबाट हामी सजग रहनुपर्छ, सतर्क रहनु पर्दछ र नेपाललाई असङ्लग्न बनाउनुपर्छ, शान्तिपूर्ण ढङ्गले चाहिँ जाने प्रक्रियामा जोड दिनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो विषयहरूको बारेमा नेपालको संविधानले चाहिँ अङ्गीकार गरेको चाहिँ राष्ट्रिय सुरक्षाको लागि राष्ट्रिय सुरक्षा सम्बन्धी नीति निर्देशन संविधानले धारा 50(1)मा चाहिँ जुन व्यवस्था गरेको छ, धारा 51(1)मा चाहिँ र 5(5)मा चाहिँ जुन व्यवस्था गरेको छ, ती व्यवस्थाहरूको मान्यता अनुसार लैजानका लागि नेपालको सुरक्षा रणनीतिलाई केन्द्रबिन्दुमा राखेर, सुरक्षा राष्ट्रिय सुरक्षालाई केन्द्रबिन्दुमा राखेर त्यो अनुसारको ओरिएन्टेसनमा लैजानका लागि रक्षा मन्त्रालयले विशेष भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले आगामी दिनमा राष्ट्रिय सुरक्षाको प्रश्नलाई संविधानका भावना र मर्महरूलाई ध्यानमा राखेर, मुलुकको स्वाधीनताको प्रश्नलाई केन्द्रबिन्दु बनाएर रक्षा नीति